यतिखेर हाम्रो बिचमा नेपाल बारका अध्यक्ष गोपाल कृष्ण घिमिरे तपाईँलाई नेपाली बसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब महाभियोगको प्रस्ताव अल्पत्र पर्यो, फेरि पनि निष्कर्षमा पुर्याउन सकेनन् सांसदहरूले, के गर्नुहुन्छ अब तपाईँहरू? अब महाभियोग प्रस्ताव दर्ता भएर प्रक्रियामा थियो ऋषिजी, यो पनि नेपाल बार एसोसिएसनले दबाब दियो, तपाईँलाई थाहा छ। त्यसपछि हामीले सभामुखलाई भेटिसकेपछि प्रक्रियामा उहाँहरूले कार्यसूचीमा ल्याउनुभयो। महाभियोग प्रस्ताव छलफल हुँदै थियो, उहाँमाथि उहाँसँग बयान लिने काम भइराखेको थियो कि अब झन्डै झन्डै संसद समाप्त हुने स्थितिमा पुगेको छ, यो कुरा सबैले जानेको विषय हो। तर अब के छ भने महाभियोग प्रक्रियामा गइसकेपछि यो टुङ्गिने भन्ने हुँदैन। यो त पूर्व पदाधिकारीलाई त महाभियोग लाग्छ भने यो त वर्तमान पदाधिकारी जसलाई चाहिँ यो महाभियोगको प्रक्रिया अगाडि बढिसकेको हुनाले यो विषयमा टुङ्गिने भन्ने हुँदैन। अब संसद भनेको चाहिँ कस्तो भने अविच्छिन्न उत्तराधिकारवाला संस्था हो, संसद समाप्त हुँदैन। संसदको त कार्यकाल, यो सांसदहरूको कार्यकाल मात्रै समाप्त भएको हो, नयाँ निर्वाचनपछि पुनः संसद आउँछ। त्यसैले गर्दाखेरि यो महाभियोगको प्रक्रिया अगाडि बढिसक्यो, यो आगामी संसदले पनि यसलाई टेकअप गर्छ। मैले कसरी गर्न सक्छु? तपाईँले ऐन कानुन संविधानलाई राम्रोसँग पढ्नु भएको छ, अध्ययन गर्नु भएको छ, होइन? कुनै पनि विधेयकहरू महाभियोगको प्रस्तावहरू आउँदाखेरि संसदले टुङ्गो लगाउनुपर्छ। यदि संसदले टुङ्गो लगाउन सकेन भने आगामी संसदले त्यसलाई अपनत्व लिनुपर्छ भन्ने कुरा छैन, होइन? यस्तो हो ऋषिजी, यसको व्याख्याको पनि विषय हो। प्रक्रिया सुरु गरे कि गरे कि गरेन त्यो महत्त्वपूर्ण कुरा हो। प्रक्रिया सुरु नगरेको भए त्यो समाप्त हुन्थ्यो, तर प्रक्रिया यहाँ के भइसकेको छ भने प्रक्रिया सुरु भइसक्यो, र उहाँसँग यति धेरै प्रश्नहरू सोधिसकेपछि अगाडि बढिसकेपछि अब केही पनि नभए जस्तो गरेर, यो त महाभियोग हो नि, यो सामान्य अभियोग पनि होइन। सामान्य अभियोग त कहिलेकाहीँ कस्तो हुन्छ भने यो नटुङ्गिएसम्म त्यसको फैसला हुनुपर्छ, जस्तो कुनै अभियोग लाग्छ फौजदारी अभियोग कुनै व्यक्तिमाथि भने त्यो अभियोग नटुङ्गिएसम्म के त्यो फिर्ता हुन्छ र फिर्ता हुने अवस्था नै रहँदैन भने यो त महाभियोग हो। त्यसैले गर्दाखेरि महाभियोग त्यस्तै केही पनि नभए जस्तो गरेर टुङ्गिने भन्ने प्रश्न आउँदैन। यो चाहिँ चोरीले सम्झौताको भनाइ के छ भन्दाखेरि, म असोज दुईबाट अदालतमा जान्छु, सम्झौता कार्यकाल सकिन्छ, म चुप लाएर बस्दिनँ। उहाँलाई क्लिन चिट कसले दिन्छ? अब तपाईँले दिनुभयो नि, संसदीय सुनवाई समितिको कुरा गर्न चाहन्छु नेपालमा, तपाईँलाई थाहा छ, त्यसपछि महाभियोग सिफारिस समितिको कुरा गर्न चाहन्छु, होइन? धेरै किसिमको छ नि, छलफल हुन्छ, अनि छलफल भइसकेपछि निष्कर्ष नहुन सकेको कारणहरू धेरै छ नि त, निष्कर्ष निकाल्न नसक्नु भएको कारण। त्यस्तो हुँदैन, उहाँलाई उहाँ फर्किने बेलामा क्लिन चिट चाहिन्छ, जसरी उहाँलाई निलम्बन गर्न गर्दाखेरि पत्र लेखिएको थियो त्यसै गरी पत्र लेखिनेछ, तब मात्र उहाँ आउन मिल्छ। उहाँले उहाँ सामान्य पोस्टको व्यक्ति होइन, प्रधान न्यायाधीश जस्तो पोस्टको व्यक्तिले फर्कँदाखेरि उहाँका केही डेकोरमहरू छन्, उहाँले चाहिँ एउटा सम्मान साथ फर्किनुपर्छ। त्यो सम्मान साथ फर्किनको लागि चाहिँ उहाँलाई क्लिन चिट लिन जरुरी छ, र त्यो क्लिन चिट लिने अवस्था छैन अहिले, त्यो क्लिन चिट दिने अवस्था छैन संसदले। किनभने के भनेर दिने? महाभियोग प्रस्ताव टुङ्गियो भनेर दिने या प्रक्रिया अगाडि नै बढेन भनेर दिने? त्यस्तो कुनै अवस्था नरहेको हुनाले मलाई त्यस्तो लाग्दैन, क्लिन चिट दिने अवस्था पनि छैन र उहाँ फर्कने पनि अवस्था छैन। त्यसरी होइन, सर्वोच्चको फुलकोटको निर्णय तपाईँले पढ्नुभयो, हेर्नुभयो? महाभियोग सिफारिस समितिमा उपस्थित नहुने न्यायाधीशहरूको निष्कर्ष कति उचित छ? एकदमै हेर्नुहोस् ऋषिजी, यो कस्तो हो भने यो विषय भनेको सामान्य विषय होइन। शक्ति पृथकीकरणकै सिद्धान्त अनुसार पनि न्यायालयका कुनै पनि, यो सर्वोच्च अदालतका कुनै पनि न्यायाधीश, यो चाहिँ महाभियोग लागेको अवस्था बाहेक कुनै पनि ठाउँमा गएर भक्तपत्र दिनु पर्दैन, साक्षी बस्नु पर्दैन, त्यस्तो गर्न मिल्ने अवस्था नै रहँदैन। यो किन, यो वास्तवमा संसदीय यो महाभियोग उपसमितिले उहाँहरूलाई पत्र काट्यो, यो मलाई जानकारी, यो वास्तवमा उहाँहरूले नबुझेर काटेको भन्ने लाग्छ मलाई। त्यसैले यो विषय भनेको चाहिँ यति गम्भीर विषय हो कि हामीले यसलाई सरल ढङ्गबाट हेरेका छौँ। यो अन्य पदाधिकारीलाई, राज्यका अन्य निकायका व्यक्तिहरूलाई अख्तियारले बोलाए जस्तो होइन। यो वास्तवमा कस्तो हो भने यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार संसदले बोलाउने कि नबोलाउने भन्ने कुरा बुझ्नु पर्दथ्यो, उहाँहरूले नबुझिकन यो पत्र काट्नुभयो, त्यसैले गर्दाखेरि उहाँहरू जानु मिल्दैन। म पनि हाम्रो नेपाल बार एसोसिएसनको धारणा हामीले सार्वजनिक गरिसकेका छौँ, वास्तवमा उहाँहरूले जानु मिल्दैन र यो यो संसदीय उपसमितिले नबुझी लेखेको पत्र हो, होइन? महाभियोग सिफारिस समितिले नबुझिकन लेखेको पत्र हो, बिल्कुलै नबुझेर यो पत्र लेखेको होइन। समितिका सदस्यहरूलाई पत्र लेख्ने अधिकार छैन भने क्षेत्र होइन, पत्र लेख्ने अधिकार जस्तो उहाँहरूले हाम्रा बारका पूर्व पदाधिकारीहरूलाई बोलाउनु भएको छ, त्यसमा हामीले अन्यथा भनेनौँ नि।
बारका पूर्व पदाधिकारीहरूलाई अन्य व्यक्तिहरूलाई बोलाएर बुझ्न मिल्छ, तर न्यायाधीशले साक्षी या सर्वोच्च अदालतका न्यायाधीशले कुनै पनि ठाउँमा गएर साक्षी या अन्य वक्तपत्र केही पनि गर्नु पर्दैन। यो वास्तवमा न यो नबुझेरै लेखेको, उहाँहरूले नबुझेरै यो कुरा लेखेको, यो गर्न नमिल्ने क्षेत्र पर्छ भनेर सांसदहरूले मलाई भनिरहनु भएको छ, मिन विश्वकर्माले भन्नु भएको छ, हामीले लेख्न मिल्छ, न्यायाधीशहरूले हामीले बोलाउन मिल्छ, बयान लिन मिल्छ न्यायाधीशहरूलाई, न्यायालय न्यायाधीशलाई कुनै संसदको कुनै समितिले बोलाउन मिल्दैन, कुनै समितिले बोलाएर बयान लिन मिल्दैन। यो बिल्कुलै यो संसदीय मर्यादा, यो संसदीय परम्परा नबुझेको, र यो न्यायालयको सर्वोच्चता भनिन्छ। न्यायालय त यो कस्तो भने संसदबाट बनेको कानुन समेत कस्तो बनेको छ भनेर जाँच्ने निकाय होला। अहिले हाम्रो न्यायालयको विरुद्ध वास्तवमा यो व्यापक एट्याक भएको छ, चारैतिरबाट एट्याक भएको छ। यसको कारण के हो भने केही न्यायाधीशहरू केही यो बिचौलियाहरूको कारणले गर्दा यस्तो भएको होला, तर न्यायालयको समग्र हिस्ट्रीमा, यो समग्र लोकतान्त्रिक पद्धति भएको मुलुकको न्यायालयको हिस्ट्रीमा यस्तो हुनु दुर्भाग्यपूर्ण हो, यसरी लेख्न मिल्दैन संसदले। त्यसो अब बारका पदाधिकारीहरू नजाने, तपाईँहरू त जानु होला नि होइन? बारका पदाधिकारी हामीलाई वर्तमान बारका पदाधिकारीलाई संसदीय समितिले बोलाएको छैन, बोलाएमा हामी जानेछौँ, तर पूर्व पदाधिकारीलाई जुन बोलाएको छ उहाँहरू जानुहुन्छ, उहाँहरू जानुहुन्छ, उहाँहरूले जानुहुन्छ, किनभने चोलेन्द्र शमशे जवाहरले सबैको पोल खोलिदिनु भएको छ क्या, तपाईँहरूलाई पनि बाँकी राख्नु भएको छैन, तपाईँहरूको हैसियत के, तपाईँहरू के गर्नुहुन्छ, बिचौलिया काम गर्नुहुन्छ, नियुक्तिमा भागभन्डा खोज्नुहुन्छ, न्यायाधीश तपाईँहरूलाई पनि बन्न परेको छ, जे पनि गर्नुहुन्छ कि सम्झौता होइन। यो यस्तो छ ऋषिजी, यो कस्तो भने बाह्र बेन्चको कुरा गर्दा लेनदेनको चाहिँ त्यहाँ महत्त्वपूर्ण मुद्दा बन्यो क्या अहिले पछिल्लो समय होला, उहाँहरूले प्रश्न गर्नुहुन्छ नि, पूर्व पदाधिकारीहरूलाई बोलाएको छ, वर्तमान बार एसोसिएसन यसको चाहिँ निरन्तरता हो, तर वर्तमान बार एसोसिएसन भर्खर आएकोले होला, या हामीले पनि जुन प्रमाणहरू दिएका छौँ त्यसमा बुझ्नु आवश्यक नसम्झेर होला उहाँहरूले हामीलाई चाहिँ पत्र लेख्नु भएन। तर पत्र जुन पूर्व पदाधिकारीहरूलाई, हाम्रा यो पूर्व अध्यक्षहरूलाई पनि पत्र लेखेको अवस्था छ, उहाँहरू जानुहुन्छ, उहाँहरू गएर आफ्नो धारणा राख्नुहुन्छ प्रष्ट रूपमा। तर के छ भने चोलेन्द्र शमशेर राणाले भनिदिनु भयो, त्यसै कारणले गर्दाखेरि यो नै एकदम प्रमाण भयो, यो नै फाइनल हो भन्ने होइन। उहाँ त कस्तो भने आफूमाथि महाभियोग लागेको छ, त्यसैले गर्दाखेरि उहाँले चाहिँ मलाई, मैले पहिला पनि यो कुरा भनेको छु तपाईँ समक्ष पनि, कि वास्तवमा यो उहाँको कुण्ठाको अभिव्यक्ति हो, यो वास्तवमा उहाँले दिइरहनु भएको छ, जुन यो त्यसको पछाडि कुनै प्रमाण नदिएर यस्तो यस्तो गर्दथे भनेर भनिदिएकै आधारमा त्यही कुरो प्रमाणित हुन्छ भन्ने छैन। हाम्रो मिडिया सशक्त छ, जसको कारणले गर्दाखेरि यी सबै कुराहरू बाहिर आएका छन्, बाहिर आएको कुरालाई क्लियर गर्नुपर्दछ, त्यो क्लियर गर्ने कुरा उहाँहरूले गर्नुहुन्छ, उहाँहरू जानुहुन्छ, तर के छ भने त्यो विषय अब क्लियर भएर जान्छ। हजुर, तपाईँहरूमाथि र न्यायाधीशहरूमाथि त चोलेन्द्र शमशेर जवाहरले गम्भीर आरोप लगाउनु भएको छ। हजुर, त्यो आरोपको खण्डन गर्न न्यायाधीशहरू तयार भएनन्। अब यस्तो हो, न्यायाधीशहरू तयार भएनन् भन्दा नि न्यायाधीशहरूलाई त यदि त्यस्तो गम्भीर आरोप छ भने यो हेर्नुहोस्, अब यो कस्तो हो भने यो संवैधानिक व्यवस्था हो, संवैधानिक व्यवस्थामा सर्वोच्च अदालतका न्यायाधीशलाई, हाइकोर्ट र जिल्ला अदालतका न्यायाधीशलाई चाहिँ यो न्याय परिषदले कारवाही गर्छ, तर सर्वोच्च अदालतका न्यायाधीशलाई चाहिँ महाभियोग लागेमा मात्र संसदमा चाहिँ बोलाएर महाभियोगको विषयमा मात्रै बोल्न पाइन्छ, अन्य कुनै पनि विषयमा हुँदैन। सर्वोच्च अदालतका प्रधान न्यायाधीशले पहिला पेशी तोकिने गरिन्थ्यो, प्रधान न्यायाधीशले पेशी तोक्दाखेरि कुनै न्यायाधीशको विरुद्धमा चाहिँ केही कुरा आएको छ भने उनलाई बेन्च नदिनेसम्म गर्न सकिन्थ्यो, त्यति मात्रै गर्न सकिने, अरू केही पनि कुरा गर्न सकिने। यदि कुनै न्यायाधीशले अनियमितता गरेको छ, कुनै के यो भ्रष्टाचार गरेको छ भन्ने लाग्छ भने उसको विरुद्ध महाभियोग प्रस्ताव संसद मार्फत आउनुपर्दछ, यो महाभियोग प्रस्ताव नआएसम्म संसदले बोलाउन मिल्दैन। यो नमिल्ने कुरा उहाँहरूले गरेको हुनाले यो चाहिँ वास्तवमा यस विषयमा यहाँभन्दा अरू केही भन्न सकिँदैन। यो के का आधारमा भएको हो त भन्दाखेरि यो शक्ति पृथकीकरणको सिद्धान्तका आधारमा भएको हो, यो लोकतान्त्रिक मुलुकमा सुहाउने कुरा होइन। न्यायाधीशहरूलाई बोलाएर संसदमा यो वक्तपत्र गराउने या साक्षी बसाउने भन्ने जस्तो विषय चाहिँ राम्रो विषय होइन। थ्याङ्क यू सो मच गोपालकृष्ण घिमिरेजी, समय दिनुभयो घिमिरेजी।